राज्य दृश्यमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने, छेकिने, खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। वन जङ्गल र जडीबुटीमा धनी देश हो नेपाल। मुलुकको करिब 44% भूभाग वन जङ्गलले ओगटेको छ। हिमाल, पहाड र तराईमा प्रशस्तै वन छ। पाखा पखेरा होस् या समथर भूभाग, जतासुकै हरियाली छ। सौन्दर्ययुक्त छन् नेपालका वन। मुलुकको स्वाभिमान देखाएको छ वनले। त्यही भएर भन्ने गरिएको छ, हरियो वन नेपालको धन। फर्निचरको लागि बलियो र उपयोगी मानिने साल र सिसौदेखि बहुमूल्य खैर लगायतका रुख प्रशस्त छन् देशमा। सदुपयोग गर्ने हो भने मुलुकमा वन पैदावारको कमी छैन, तर त्यसको सदुपयोग भने हुन सकिरहेको छैन। काठ काटिएको काटियै छ। काटिएका काठ अवैध रूपमा छिमेकी मुलुकतर्फ जाने गरेको छ। तर देशमा फर्निचर तथा घरायसी प्रयोजनका लागि काठ विदेशबाट ल्याइन्छ। वन जङ्गलको धनी देशमा किन भइरहेको छ यस्तो? यो गम्भीर विषय हो। वन मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने नेपालको कुल क्षेत्रफल मध्ये करिब 44% भूभाग वनले ढाकेको छ। 44% क्षेत्र वनले ढाकेको भए पनि नेपालमा आवश्यक काठ मध्ये आधा भन्दा बढी काठ भने विदेशबाटै आयात हुने गरेको तथ्याङ्क बाहिर आएको छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्षमा मात्रै करिब 6 अर्बको काठ भारत, मलेसिया लगायतका देशबाट आयात भएको देखिन्छ। झ्याल, ढोका, खाट, टेबल लगायतका अन्य फर्निचरका सामान बनाउनका लागि पनि यति बेला विदेशी काठको आपूर्ति भइरहेको छ। घरको झ्याल र ढोकामा हाल्नका लागि सकेसम्म नेपाली काठकै माग हुने भए पनि अहिले नेपाली सालको काठ बजारमा उपलब्ध छैन, जसका कारण निम्न गुणस्तरको भारतीय काठ, मलेसियन काठ प्रयोग गर्न उपभोक्ता बाध्य छन्। नेपालको भूभागमध्ये 44% भन्दा बढी क्षेत्र वन जङ्गलले ढाकेको छ। तर पनि नेपालमा पर्याप्त मात्रामा काठको उपलब्ध भने हुन सकेको छैन। नेपालका जङ्गलहरूमा काठ कुहिएर रहेका छन्, तर सरकारी नीतिका कारण ती काठहरू फर्निचरसम्म र उपभोक्ताको घर घरसम्म पुग्न सकेको छैन, जसको कारण नेपालमा वार्षिक 6 अर्बभन्दा बढीको काठ विदेशबाट आउने गरेको छ। वनको वैज्ञानिक प्रयोग गर्ने भन्दै सरकारले गएको जेठ महिनादेखि नेपालका सालको काठ कटान, बिक्री र आवत जावतमा रोक लगाएको छ, जसको कारण बजारमा नेपाली काठको आपूर्ति ठप्प प्राय भएको नेपाल वन निगमका प्रबन्धक लक्ष्मी प्रसाद रेग्मीको भनाइ छ। अहिले पनि नेपाल सरकारले 77 जेठ 15 गते एउटा निर्णय गरेर राष्ट्रिय वन क्षेत्रभित्रका साल प्रजातिका काठदाउराहरू कटान नगर्नु, कटान गरेका पनि ओसार पसार नगर्नु भन्ने खालको अहिले निर्णय छ। निस्किनुपर्ने त्यति निस्केको पनि छैन। र दोस्रो कुरा, निकाल्नलाई पनि अहिले जस्तो अहिले नै मैले भनिहालेँ, बिचबिचमा यो रोक लगाइदिने हुनाले पनि हामीले चाहे जति काठदाउराहरू वनबाट सङ्कलन गर्न सकेका छैनौँ। नेपालमा काठको बिक्री वितरण गर्ने सरकारी निकाय नेपाल वन निगमका प्रबन्धक रेग्मीका अनुसार निगमले देशभित्र खपत हुने काठको 5% मात्रै आपूर्ति गर्ने गरेको छ। बाँकी सबै काठ अन्य अर्ध सरकारी निकाय र निजी क्षेत्रले गर्ने गरेका छन्। निगमले नेपालका वनबाट मात्रै काठको आपूर्ति गर्ने गरेको छ। तर पनि निगमले माग अनुसारको काठ उपलब्ध गराउन सकेको छैन। नेपालकै वनबाट काठ उपलब्ध गराउन सकिने भए पनि वनको काठ वनमै कुहिने अवस्थामा रहेको र त्यसको उचित प्रयोग नभएको रेग्मी बताउँछन्। जहाँसम्म मलाई लाग्छ, हामीले हाम्रो वन जङ्गलबाट जति काठदाउरा निस्किने हो हामीले त्यो निकाल्न सकेका छैनौँ, निकालेका छैनौँ। किन ननिकालेको? अब यो ननिकाल्नमा जस्तो अब हाम्रो हकमा चाहिँ के हुन्छ भने हामीलाई त नेपाल सरकारले नै तोकेर दिन्छ। के भन्छ भने तपाईँले यो राष्ट्रिय वनको यतिवटा रुख कलेक्सन गर्नुहोस् भन्छ। अब हाम्रो पाटो चाहिँ हामीलाई जति कलेक्सन गर्न दिएको छ त्यो हामीले निकालेका छौँ।
हामीलाई दिएको भागको जति चाहिँ। तर अब बाँकी भागको निकाल्ने दायित्व त वन मन्त्रालयको हो। निगमको डिपोमा मात्रै होइन, निजी फर्निचर उद्योगमा पनि नेपाली काठ छैन। अहिले सरकारले नै रोकेकै कारण काठ ल्याउन नसकिएको फर्निचर व्यवसाय बताउँछन्। यद्यपि उपभोक्ता भने नेपाली काठ नै खोजिरहेको व्यवसायीको भनाइ छ। अब उपभोक्ताले पाएसम्म त आफ्नै देशकै रुचाउँछन्, नपाएको खण्डमा चाहिँ विदेशी काठहरू पनि युज गर्छन्। फर्निचर व्यवसायी रिजाल पनि सरकारी नीतिकै कारण नेपाली काठ आउन नसकेको बताउँछन्। सरकारले कहिले रोक्ने र कहिले खोल्ने गरेका कारण नेपाली काठको अभाव भएको उनको भनाइ छ। अब अहिले चाहिँ गभर्मेन्टले नै माथिबाटै रोकेको भन्ने कुरो सुन्नमा आछ। प्रष्ट यकिन सबै कुरा चाहिँ मलाई जानकारी छैन। अहिले मार्केटमा एकदमै सर्टेज छ, नेपाली काठ अभाव छ। नेपालमा काठको अभाव भएसँगै अहिले मुख्यतः मलेसियाबाट काठ ल्याइने गरिएको छ। भन्नलाई मलेसियन सालको काठ भने पनि त्यो नेपालको सिसौको जस्तै रहने गरेको व्यवसायीको भनाइ छ। अहिले मलेसियाबाट आउने काठ पनि 2-3 वटा गुणस्तरको हुने गरेको छ। सस्तो काठ प्रति क्युफिट 3600 मा आउँछ भने केही राम्रो काठ प्रति क्युफिट 4500 मा पाइन्छ। तर नेपाली काठलाई पनि उपभोक्ताले प्रति क्युफिट 6500 रुपियाँसम्म तिर्नुपर्छ। तर विदेशबाट आउने काठ नेपालको जस्तो गुणस्तरको नहुने नेपाल वन निगमको भनाइ छ। जहाँसम्म हामीले सुनेका छौँ त्यसको क्वालिटी हाम्रो नेपालको जतिको सालको जतिको क्वालिटी हुँदैन र नेपालको चाहिँ झन्डै नरम जातका ती अस्ना अरू प्रजातिका काठहरूको क्वालिटी सरहको हुन्छ भन्ने सुनेका छौँ होइन। त्यसले गर्दाखेरि अब त्यसलाई सालै हो नेपाली सालसँग कसरी तुलना गर्नु र त्यसलाई। त्यसो त नेपाली काठको मूल्य महँगो पर्नुका कारण बिचौलिया पनि हो। सरकारी रेटमा करिब 1800 मा गोलिया किनेर चिरान गर्दा करिब 30% खेर जान्छ। मजदुर ढुवानी आदि सबै जोड्दा पनि तयारी काठको मूल्य प्रति क्युफिट करिब 3000 भन्दा बढी पर्दैन। तर ती बिचौलियाले चिरान गरेर बेच्दा भने फर्निचर उद्योगलाई नै करिब 5400 मूल्यमा बेच्ने गर्छन्। बीचको बिचौलिया मोटाउने हुँदा नेपाली काठ महँगो पर्ने गरेको व्यवसायी बताउँछन्। बिचमा केही होला, अब त्यसमा बिचौलियाहरूको पनि होला। अब टेन्डर गर्दादेखि लिएर गएर अहिलेको देशको स्थिति यही हो। मुन्द्रे सुन्द्रेको कुराहरू पनि होला, स्थानीय सरकारी कर्मचारीहरूको पनि कुरा होला। अब त्यो के छ होइन। सरकारी नीतिकै कारण एकातिर नेपाली काठ वनमै कुहिने अवस्थामा छ भने अर्कोतिर कमसल काठका लागि पनि वार्षिक अरबौं रकम बाहिर गइरहेको छ। महँगो शुल्क तिर्छु भन्दा पनि नेपाली काठ पाइएको छैन। बरु कतिपय व्यापारीले नेपाली साल भन्दै न्यून गुणस्तरको मलेसियन काठ बेचिरहेका छन्। विगतमा नेपाली काठ भारत हुँदै रसियासम्म रेलको लिक बिछ्याउन लगिने गरिएको थियो। विदेशबाट आउने भन्दा नेपाली काठ बलियो छ, तर सहजै पाइँदैन। पाइहाले पनि विदेशी भन्दा महँगो छ। सरकारले नेपाली काठको मूल्य स्तर अनुसार प्रति क्युफिट 1000 रुपियाँदेखि 1800 रुपियाँसम्म तोकेको छ। उपभोक्ताले काठ उद्योगबाट किन्दा प्रति क्युफिट 5000देखि 7000 रुपियाँसम्म तिर्नुपर्छ। तर विदेशी काठ भने प्रति क्युफिट 4000 रुपियाँमै पाइन्छ। वनजङ्गलको धनी देशमा विदेशबाट ल्याइएको भन्दा स्वदेशकै काठ महँगो। के छ यसको रहस्य? अब एकैछिनको विश्रामपछि। देशमा काठ प्रशस्तै छ, तर यसको कटान र बिक्री वितरण प्रक्रिया निकै झन्झटिलो छ। देशमै उत्पादित काठ उपभोक्तासम्म पुर्याउनको लागि वन कार्यालयको स्वीकृतिदेखि अन्य विभिन्न प्रक्रिया पुरा गर्नुपर्छ। प्रक्रियागत झन्झटकै कारण व्यवसायीहरू स्वदेशको भन्दा विदेशी काठको कारोबार सहज ठान्छन्। यसै कारणले स्वदेशको काठ कुहिएर खेर जाने गरेको छ। तर घरायसी प्रयोजनका लागि नेपालमा वर्षेनी करिब 6 अर्ब रुपियाँ बराबरको काठ विदेशबाट आउने गरेको छ। वन जङ्गलमा धनी नेपालमा विदेशबाट वर्षेनी करिब 6 अर्बको काठ आयात हुने गरेको छ। गत वर्ष 5 अर्ब 75 करोड रुपियाँको काठ आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार गएको वर्ष विभिन्न वस्तुको कुल आयात 12 खर्ब 42 अर्ब 83 करोड रुपियाँ बराबरको थियो। त्यसमध्ये काठजन्य वस्तु मात्रै करिब 6 अर्ब रुपियाँ बराबरको भित्रिएको थियो।
नेपालमा झ्यालढोकामा प्रयोग हुने फ्रेमदेखि दाँत कोट्याउने टुथपिकसम्म विदेशबाट आयात हुने गरेको छ। भारत, चीन, इन्डोनेसिया, मलेसिया, म्यानमार, सिङ्गापुर र युक्रेनबाट काठका गोलिया, चिरान, प्लाई, झ्यालढोकामा प्रयोग हुने फ्रेम लगायत काठजन्य सामान आउँछन्। गत वर्ष इन्डोनेसिया, मलेसिया, म्यानमार, युक्रेनबाट 1,51,50,15,000 रुपियाँका गोलिया काठ आयात भएको छ। भारत, चीन, म्यानमार, इन्डोनेसिया, सिङ्गापुरबाट 1,63,63,70,000 रुपियाँको चिरान काठ नेपाल भित्रिएको छ। पहिला त नेपाली नै अलि धेरै थियो सहज हुँदाखेरि त। अब अहिले चाहिँ नेपाली काठ अलि त्यति सहज नभएकोले गर्दा, सहजता नभएकोले गर्दा विदेशी काठहरू, मलेसियन काठहरू छन् अहिले। मलेसियनमै भन्दा त इन्डियन अग्राठ भन्छन्, तर मलेसियाबाटै आउने काठ हो। त्यसमा 3-4 क्याटेगोरीका काठहरू छन्। यसबाहेक भारत र अन्य मुलुकबाट 63,83,04,000 रुपियाँको प्लाई तथा बोर्ड आयात भएको थियो। नेपालमा प्लाई काठ सबैभन्दा बढी भारत र चीनबाट आयात हुने गरेको छ। वन तथा वातावरण मन्त्रालयका अनुसार आर्थिक वर्ष 2074-75मा मुलुकभित्र सरकारी, सामुदायिक र निजी वन क्षेत्रबाट 1,75,52,000 घनफिट काठ उत्पादन भएको थियो। काठको माग भने वार्षिक 3 करोड घनफिटको हाराहारीमा छ। काठको आपूर्ति व्यवस्था झन्झटिलो भएर जङ्गलमा काठ सडेर खेर जाने अवस्था छ। वनको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा माग अनुसार स्वदेशमै काठ उत्पादन हुन नसकेको यस क्षेत्रका व्यवसायीको भनाइ छ। वास्तवमा चाहिँ नेपाली काठको सम्बन्धमा कुरा गर्ने हो भने वनमा, वन जङ्गलमा धेरै काठहरू कुहिएर बसिरहेको अवस्था छ। हाम्रो 100मा 45-50% मात्रै काठ चाहिँ एभाइलेबल गराउने हो भने पनि विदेशी काठभन्दा बढी सहजता नेपाली काठकै हुन्छ हाम्रो देशमा। तर के छैन, त्यो अनुसार वातावरण छैन, सम्बन्धित निकायले काम नगरेको हो कि अब के हो, त्यो विषयमा चाहिँ सम्बन्धित निकायलाई नै दोष दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ सहजता कम भएकोले, नेपाली काठको सहजता कम भएकोले गर्दा यो विदेशी काठहरूको बढी आयात भइरहेको। माग अनुसारको काठ आपूर्ति हुन नसकेपछि गुणस्तरहीन भए पनि विदेशबाट काठ आयात गर्नुपर्ने बाध्यता रहेको सम्बद्ध व्यवसायी बताउँछन्। काठका बिचौलियाका रूपमा काम गर्ने संस्था र व्यक्तिका कारण उपभोक्ताले सरकारले तोकेको भन्दा बढी मूल्यमा किन्नुपर्ने बाध्यता छ। सरकारी मूल्य अनुसार सालको गोलिया काठ प्रति घनफिट 800 रुपियाँ छ, तर त्यही काठ चिरेपछि उपभोक्ताले प्रति फिट 5,000 रुपियाँ भन्दा बढी तिर्नुपर्छ। स्वदेशमै काठ उत्पादन तथा बिक्री वितरण प्रक्रिया झन्झटिलो छ। विदेशी काठ सहजै र तुलनात्मक रूपमा सस्तो पनि छ। त्यही कारण व्यवसायी तथा उपभोक्ताको लागि स्वदेशी भन्दा विदेशी काठ सहज बनेको छ। स्वदेशकै काठ प्रयोगमा किन भइरहेको छ झमेला? स्वदेशी काठ कुहाएर कहिलेसम्म प्रयोग गर्ने विदेशी काठ? नेपाल वन र जडीबुटीमा धनी देश हो। मुलुकको कुल भूभागको 40% भन्दा बढी वन जङ्गलले ओगटेको छ। हिमाल, पहाड र तराई जतासुकै छ वन। हरियाली छन् डाँडा पखेरा, सबैतिर हुर्केकै छन् रुखबुटा। नेपालमा हाल राष्ट्रिय निकुञ्ज, संरक्षित वन, वन्यजन्तु आरक्ष र शिकार आरक्ष गरी 23.23% वन संरक्षित क्षेत्र छ भने बाँकी राष्ट्रिय, सामुदायिक, निजी, कबुलियती, धार्मिक लगायतका वन छन्। भूधरातल तथा विविधताको आधारमा नेपालको वन जङ्गललाई उष्ण प्रदेशीय सदाबहार, समशीतोष्ण पतझर, कोणधारी, लेकाली र टुन्ड्रा गरी 5 समूहमा वर्गीकरण गरिएको छ। तराई, भावर, दुन, चुरे पर्वतको 1200 मिटर उचाइसम्मको वनलाई उष्ण प्रदेशीय सदाबहार जङ्गल भनिन्छ। उष्ण प्रदेशीय सदाबहार जङ्गलका रुख अन्य वनको तुलनामा अलि अग्ला, मोटा, बलिया हुन्छन्। त्यहाँ साल, सिसौ, खयर र सिमल लगायतका रुख पाइन्छ। यो वन सधैँ हराभरा देखिन्छ। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा रहेको उष्ण प्रदेशीय सदाबहार जङ्गल पहिला 4 कोससम्म फैलिएको थियो। त्यही भएर यसलाई 4 कोसे झाडी भनिएको हो। 1200 देखि 2100 मिटर उचाइसम्मको वनलाई समशीतोष्ण पतझर जङ्गल मानिन्छ। समशीतोष्ण पतझर जङ्गल चुरे पहाडको माथिल्लो भागको साथै
मध्य भाग हुँदै महाभारत पर्वतसम्म छ। यो वनमा साल, सल्ला, देवदार, चाँप, कटुस, ओखर, गुराँस, पिपल, चिलाउने, बर, बाँस, सिमल, उतिस, पलास, लाकुरी लगायतका बोट बिरुवाहरू पाइन्छन्। यो वनमा उब्जिएका यी बोट बिरुवा भने घर निर्माण तथा फर्निचरका लागि अलि कमजोर मानिन्छ। 2101 देखि 3350 मिटर उचाइमा अवस्थित वनलाई कोणधारी जङ्गल भनिन्छ। यो वन महाभारत पर्वतको माथिल्लो भागदेखि हिमालय पर्वतसम्म फैलिएको छ। वर्षैभरि चिसो हुने र हिमपात भइरहने हुँदा कोणधारी जङ्गलका रुख र यहाँका पातहरू कोण जस्तै चुच्चो परेका हुन्छन्। कोणधारी जङ्गलमा सल्ला, देवदार, धुपी, गुराँस र भोजपत्र लगायतका बोट बिरुवाहरू पाइन्छन्। 3351 देखि 5000 मिटरसम्मको उचाइमा रहेको वनलाई लेकाली वन भनिन्छ। लेकाली वनमा गुराँस, निगालो र केही झाडी जन्य बोट बिरुवाहरू पाइन्छन्। 5000 मिटर माथि हिउँ पर्ने हुँदा यहाँ वनस्पति उम्रन सक्दैन। यी ठाउँमा काई र लेउ मात्र पाइन्छन्। उम्रिन र हुर्कन नसक्ने यस्तो ठाउँमा उम्रेका लेउ र झ्याउलाई टुन्ड्रा वनस्पति वा शीत मरुभूमिको वनस्पति भनिन्छ। सदुपयोग गर्ने हो भने वन मुलुकको लागि अथाह सम्पत्ति हो। यही भएर उखान नै बनेको छ, हरियो वन नेपालको धन। मुलुकमा वन प्रशस्त छ, काठ मनज्ञ छ, तर त्यसको पूर्ण रूपमा सदुपयोग भने हुन सकेको छैन। रुख बिरुवा रोप्ने भन्दा काट्ने क्रम बढ्दो छ। वन वर्षेनी मासिँदै गएको छ। रुख प्रशस्तै काटिए पनि देशवासीले काठ सस्तो र सहज रूपमा पाउन सकिरहेका छैनन्। वन जङ्गलका काठ अवैध रूपमा छिमेकी मुलुकतर्फ गइरहेको छ। हरियो वन यतिखेर तस्करको धन भइरहेको छ। उपभोक्ता घरायसी प्रयोजनका लागि विदेशी काठ किन्न बाध्य छन्। स्वदेशमै उत्पादित काठ सदुपयोग नहुँदा काष्ठजन्य वस्तु फलाम भन्दा महँगो भएको छ। अन्य क्षेत्रमा जस्तै काठको कारोबारमा पनि बिचौलिया छन्। बिचौलिया र यससँग सम्बन्धित सरकारी कर्मचारीको लोभ लालचकै कारण विदेशी भन्दा स्वदेशी काठ महँगो भएको देखिन्छ। स्वदेशका काठ कुहाउने अनि देशमा विदेशी काठ भित्र्याउन बाध्य बनाउने यस्तो कार्यमा संलग्नहरूलाई कहिले र कसले गर्ने कारबाही? देशवासीले स्वदेशकै काठ प्रयोग गर्न पाउने वातावरण बन्छ कहिले? विगतमा नेपाली काठ विश्व प्रसिद्ध थियो। रेल यातायातको विकासमा नेपालकै काठको प्रख्याति थियो। 4 कोसे झाडीको काठ नेपालबाट भारत हुँदै रसियासम्म पुगेको इतिहास छ। तर आज हामी बलिया काठको खलिया लगाई विदेशी कच्चा काठ किन्न बाध्य छौँ। यो दुर्गतिको छिट्टै अन्त्य गरियोस्। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।